निर्वाचन आयोगको आफैमा पनि अब निर्वाचन आयोगमा 20 मिटर हिँडेर भत्ता खानेदेखि त्यहाँ व्यतिथिहरू यति धेरै रहेछन्। अब मैले यो नीतिमा काम गर्दाखेरि उहाँहरूको काम हो यो, हामीलाई गर्दे भनेर गरेको राज्यकै एउटा अङ्ग हो। त्यहाँको एकजना आयुक्तलाई पोखराको कार्यक्रममा जाउँ भनेको, मलाई गाडी घोडा होटल सबै तयार गरिदिनुपर्छ अनि जान्छु म, हामी त यतो गर्दैनौँ भनिदिउँ। मैले किन गर्ने, हामीले तपाईँहरूको कार्यक्रम आउने भए आउनुहोस्। दिनेशजी अप्ठ्यारोमा पर्नुभयो, दिनेशजीले भन्नुहुन्छ अब ठिकै छ म अर्कोलाई पठाउँछु भन्नुभयो प्रमुख आयुक्तले, उहाँ नै जाने कुरा थियो, के मिलेन। अब त्यस्तो मनस्थिति भएका आयुक्तहरू बसेर अनि निर्वाचन आयोग हुन्छ? त्यस कारणले यो पनि एउटा एकदमै हेर्नुपर्ने महत्त्वपूर्ण कुरा छ। आयुक्तहरूको क्वालिफिकेसन पनि जोडिँदो रहेछ यसमा, आयुक्तहरूको पृष्ठभूमि जोडिँदो रहेछ। सधैँभरि अर्कालाई काम लाएर बसेको आदेशै मात्रै गर्ने खालको आयुक्तहरू त्यहाँ, यो फिलिङ पनि एउटा एकदमै डेन्जर लाग्यो मलाई त्यति बेला काम गर्दाको चाहिँ। अर्को कस्तो भने, यो निर्वाचनको लागि सबै तहको निर्वाचन चाहिँ राष्ट्रपतिदेखि लिएर तर ऐनमै नतोक्ने हो भनेदेखि त्यहाँ धेरै खालका म्यानिपुलेटिभ स्पेसहरू हुँदो रहेछ। त्यस कारणले यो ऐनमा नै तोक्दियो। यो राष्ट्रपतिको निर्वाचन यो दिन हुन्छ भन्ने 4 वर्ष 5 वर्ष अगाडि थाहा भएपछि त राष्ट्रपतिको 6 वर्ष हो बिमला डाक्टर साहब, 5 वर्षै 6 वर्ष हो, 6 वर्ष अगाडि नै थाहा हुन्छ यति बेला हुन्छ भन्ने। र त्यसै गरी जनप्रतिनिधिहरूको कहिले कहिले हुने तोकेसी निर्वाचन आयोगले त्यही अनुसार तयारी गर्दै राख्छ, तयारी गर्छ, काम गर्नेलाई पनि सजिलो हुन्छ। यो चाहिँ ऐनमा तोकिनै पर्छ। अहिलेको मस्यौदामा आएको पनि छन् धेरै कुराहरू, यो हामीले नै दिएको सुझावकै आधारमा उहाँहरूले एकीकृत मस्यौदा बनाउनु भएको, कतिपय आफूलाई पाएक नपर्ने त उहाँहरूले पनि राखे जस्तो देखिएन हामीले यसो हेर्दाखेरि। तर पनि धेरै कुराहरू छन्, यो चाहिँ हजुरहरूकोमा आएपछि यसलाई विचार गर्नु पर्ला एउटा। अर्को चाहिँ यो आइटीको प्रयोग, अहिले चाहिँ संसार आइटीले नै चलाएको छ, आइटीको प्रयोगलाई मेक्सिमाइज गर्ने सबै ठाउँमा चाहिँ हेरिनुपर्छ। र यो जिल्लाका निर्वाचन कार्यालयहरू खारेज गर्नु त्यसको केही नै औचित्य रहन्छ। अहिले प्रकाशन अर्थमन्त्री डाक्टर साहबले त्यो खारेजीको ऊ पनि ल्याउनु भयो, त्यो हजुरहरू नेताहरूले नै फेरि यो त हुँदैन भनेर राख्न लाउनु भयो होइन। तर यसको कामै छैन यो निर्वाचन आयोगले त्यहाँ गर्ने बेलामा बेग्लै छुट्टै न्यायाधीशले, सबै मेकानिजम छुट्टै छ। अनि अब काम मतदान, त्यो मतदाताहरूको नाम सङ्कलन गर्ने काम गर्नलाई हामीले रजिस्टर पञ्जीका अधिकारीले गर्ने गरेका छ। त्यो आयोग चाहिँ के रहेछ भने, प्रमुख आयुक्तजीहरू जाँदाखेरि यसो बस्ने व्यवस्था स्यवस्था मिलाउने, यसै उसै गर्ने, त्यस्तोको लागि त्यो आयोग खारेजी हुनुपर्छ। हामीले त कडाइका साथ मैले प्रधानमन्त्रीलाई प्रस्तुति गर्दा यही भनेको थिएँ, त्यसको काम रहन्छ भनेर। तर अब अस्ति प्रकाश रणजीको बजेट आउँदाखेरि आयो पनि खारेजी गर्नेमा पर्यो, तर फेरि नेताहरूले नै के भनेर कहाँ खारेजी गर्न पाइन्छ, निर्वाचन आयोगको यत्रो काम छैन भनेर त्यो अलि आंशिक बुझाइको आधारमा फेरि त्यसलाई जबरजस्ती राखिनु हो, यसको काम छैन भन्ने त्यहाँको, यो मेरो भनाइ होइन, ती मतदाता र हाम्रो इन्ट्राक्सनमा भएको कुरो हो। अब त्यसपछि विदेशमा बस्ने नागरिकको, अघि हजुरले त्यो चिठीमा हेर्नुभयो भने हामीलाई 3 वटा काम दिएको थियो, एउटा चाहिँ यो विद्युतीय मतदान मेसिनको, दोस्रो थियो विदेशमा बस्ने नागरिकहरूको, तेस्रो थियो यही प्रणालीको। विदेशमा बस्ने मतदानकोमा परराष्ट्र मन्त्रालयले राम्रो सहयोग नगरेसम्म त्यो नहुने रहेछ। परराष्ट्रमा मैले नारायण खड्काजीसँग गएर उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि व्यापक रूपमा कुराकानी गरेँ, पख्नुहोस् पख्नुहोस् भन्नुभयो। बिमला डक्सा हुँदा नि म गएर भेटेर ल यो गर्नुपर्छ, ल गर्ने अब ल ठिक छ तपाईँहरू के ल्याउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यसपछि त मेरो नि उहाँ पनि सकियो पदै एकैचोटि सकिहाल्यो। तर परराष्ट्रले नगरियो नहुने, परराष्ट्र त्यति धेरै इन्ट्रेस्ट नदिँदो रहेछ, किन हो पनि त्यसको तपाईँहरूले बुझ्नु होला होइन। अब हामीले त्यो चाहिँ गराउन सकिएन त्यो स्टडी, यसमा पनि यो गराउनु पर्छ, सम्भव छ, केही विकल्पहरू हामीले राखेका छौँ। त्यो मध्येमा एउटा चाहिँ त अब यो नामावली सङ्कलनलाई एप्सले अहिले त संसारभरि सबै गरिहाल्छ, पोर्टल र हाम्रा अब 30 वटा कुटनीतिक नियोग प्लस ती अरू गरेर 39 वटा नियोगहरू रहेछन् अहिले हाम्रो विभिन्न देशमा, तिनीहरूको मोबिलाइज गर्न सकिने। अनि त्यसपछि चाहिँ निर्वाचन आयोगको एप्स पोर्टल मार्फतै भोटिङ गर्न पनि सकिने रहेछ, यो चाहने हो भनेदेखि अलिकति एकैचोटि हामी संसार अहिले त 112 देशमै छन् रे नेपालीहरू, अब सबैमा नसकिएला एकैचोटि, तर यो सम्भव छ, गर्न सकिने रहेछ। त्यस्तै गरेर अहिले जो यो हालको मिश्रित निर्वाचन प्रणालीमा प्रणालीगत, अब यहाँ आयो यो ख नम्बरको चाहिँ प्रणालीगत सुधार, सिस्टमको चेन्ज, यो सिस्टमको चेन्जको लागि चाहिँ संविधान आकर्षित हुँदो रहेछ।